आज फागुन 9 गते बुधबार साताको तेस्रो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 6 अङ्कले घटेर नेप्से इन्डेक्स 2026 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि वात्तै घटेको छ। जम्मा 2 अर्ब 24 करोड भन्दा थोरै बढीको कारोबार छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ, सानो बियरिश क्यान्डल बनेको छ। हिजोको भन्दा चाहिँ अलिकति ठुलो छ। कारोबार रकम चाहिँ एकदम तेज नै घटेको छ। जम्मा 2 अर्ब 24 करोड हाराहारीको कारोबार छ। मार्केट घट्दै जाँदा कारोबार रकम पनि बिस्तारै घट्दै गरेको देख्न सकिन्छ र नेपालको मार्केटमा सधैँ नै मार्केट घट्दा कारोबार रकम पनि कम हुँदै जाने गर्छ। भोल्युम चाहिँ क्रमशः ड्राई हुँदै गएको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा माथितिर गएको देखिन्छ। 10-11 पोइन्ट बजार बढिसकेपछि भने फेरि सेलरहरू हाबी भएको देखिन्छ। त्यसपछि बिस्तारै बिस्तारै बजार घट्दै गर्दै हिजोको लो भन्दा पनि तल आजको लोएस्ट पोइन्ट आसपासतिर आएर अन्तिममा केही पोइन्ट सुधार भएर बन्द भएको छ। ओभरअलमा सुरुमा केही बढेको बजार चाहिँ क्रमशः घट्दै तलतिर नै गएर बन्द भएको छ र मार्केटको ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने 5 मिनट्सको टाइम फ्रेममा मार्केट चाहिँ फेरि पनि डाउन ट्रेन्ड क्याच गरिसकेको छ। बजार जुन हिसाबले माथिबाट तेज घट्दै आइरहेको थियो, तेज घट्ने क्रममा केही ब्रेक लागेको थियो। मार्केट केही साइडवेज बसेर पुनः पनि फेरि डाउन साइडमा नै ब्रेक लगायो, डाउन साइडमा नै ब्रेक डाउन गर्दै तलतिर जान खोजेको देखिन्छ। अहिले हेर्छौँ भने यो करेक्सन कम्प्लिसन भएको कुनै पनि इन्डिकेसन मिलिसकेको छैन। मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमै रहेको छ। 5 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर क्लियर बियरिश रहेको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिश छ। अगाडिको लो भन्दा तल लोअर लो, फेरि यो लो भन्दा तल नि लोअर लो बनेको छ र फेरि पनि यो लोलाई ब्रेक गरेर मार्केट तलतिर जान खोजिरहेको छ। सो मार्केट 15 मिनट्स टाइम फ्रेममा चाहिँ क्लियरली एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ बनेको देख्न सकिन्छ। मार्केट घट्दो क्रममा रहेको, मार्केट स्ट्रक्चर क्लियर बियरिश रहेको हामी देख्न सक्छौँ। तर पहिला हिसाबले जुन हिसाब साफ डाउन भयो, मार्केट केही माथितिर जाने क्रममा खासै ठुलो पुलब्याक दिन सकेन र फेरि पनि मार्केटले यो लोलाई ब्रेक गरेर तलतिर जान खोजिरहेको छ। मार्केट स्ट्रक्चर बियरिश छ। अब यदि मार्केट केही माथितिर जान्छ भन्नको लागि चाहिँ मार्केटले यो हाईलाई पार गर्दै माथितिर लाग्न पर्ने हुन्छ। कम्तीमा पनि यदि मार्केटले 2044 भन्दा माथितिर चाहिँ लाग्न थाल्यो भने त्यसपछि माथि फर्दर टार्गेट सेट गर्न सकिन्छ। जबसम्म 2044 भन्दा मार्केट तल रहन्छ तबसम्म माथि गएको चाहिँ एउटा माइनर पुलब्याक मात्र हुन सक्ने र फेरि पनि मार्केट तलतिर जान सक्ने स्थिति लिन सकिन्छ। र यदि 2044 भन्दा माथितिर लाग्यो भने 15 मिनट्स स्ट्रक्चरमा मार्केट केही पोजिटिभ हुन सक्छ र त्यसपछि मार्केटले केही अरू टाइम फ्रेममा पनि टार्गेट केही माथितिरको दिन्छ कि भनेर हामी हेर्न सक्छौँ। अहिलेको लागि 2044 भन्दा तलको मार्केट शार्प डाउन साइड अथवा डाउनफल अथवा अन्डर करेक्सन जे भने पनि मार्केट डाउन साइडमा रहेको हामी बुझ्न सक्छौँ। 15 मिनट्सको चार्ट चाहिँ क्लियरली बेरिश रहेको देख्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू मसँग एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने एसएमसी स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा अहिलेसम्म मार्केटले यो 2020 को जुन अगाडिको लो रहेको छ, हायर लो, यो लोलाई चाहिँ ब्रेक गरिसकेको छैन, जसले गर्दा यो लोलाई ब्रेक नगरुन्जेलसम्म स्टिल केही फ्यु चान्सेस 2-4% मार्केट फेरि यहीँबाट फर्किन्छ कि भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। तर डेली र विकली टाइम फ्रेममा मार्केटले टार्गेट हिट गरिसकेको हुनाले
1800 देखि जुन 2200 को टार्गेट थियो 2200 को टार्गेट हिट गरिसकेको हुनाले अब मार्केटले चाहिँ स्ट्रक्चर चेन्ज गर्न सक्ने कुरा अगाडिदेखि नै सेयर गर्दै आएको कुरा र माथिबाट तल आउने क्रममा फेरि मार्केटले पनि प्याटर्न चाहिँ फर्मेसन गरेको यदि हामी हेर्छौँ भने जस्तै मार्केट केही तल आउने माथि जाने प्रयास गर्दा अगाडिको हाईसम्म नपुग्ने फेरि तल आउने र पुनः यो लोलाई ब्रेक गर्दै तल आउने फेरि माथि जाने अगाडि हाईलाई पार नगर्ने फेरि पनि तल आउने यो लोलाई ब्रेक गर्ने सो अबको आइटम मार्केटले यो लोलाई ब्रेक गर्न सक्छ भन्ने मेरो एनालाइसिस थियो र त्यही अनुसार मार्केट तलतिर पनि गइरहेको देख्न सकिन्छ यदि मार्केटले अब यो 2020 को लोलाई ब्रेक गर्छ भने अहिलेसम्म हेर्दा ब्रेक गरिसकेको छैन तर यदि ब्रेक गर्छ भने मार्केट आवली टाइम फ्रेममा बियरिश रहनेछ किनभने यो लो भन्दा तल गएपछि लोअर लो फर्मेसन हुन्छ सो मार्केट त्यसपछि यदि पुनः माथि जान्छ भने अब यो 2200 लाई पार गर्न सक्ने लगातार गएर 2200 लाई पार गर्छ भन्ने चान्स कम हुन सक्छ मार्केट पुनः केही माथि गएर फेरि पनि तलतिर जाने र मार्केट पुनः 1988 को लाइनतिर जान्छ कि भनेर एउटा आवली टाइम फ्रेममा चाहिँ हामी तलतिरको लागि बायस हुन सक्छौं तर जबसम्म 2020 ब्रेक गर्दैन तबसम्म पोजिटिभ छ तर मार्केटमा पोजिटिभ भन्दा पनि केही तलतिर जान सक्ने चान्स चाहिँ बढ्दै गइरहेको छ र क्यान्डल टु क्यान्डल यदि हामी हेर्छौं भने जुन अन्तिममा बनेको क्यान्डल छ अन्तिममा बनेको क्यान्डल एउटा पोजिटिभ इन्डिकेसन छ तलबाट चाहिँ प्राइस रिजेक्सन भएर माथितिर चाहिँ फर्केको हुनाले यसले चाहिँ केही बजार माथितिर लान्छ कि थोरै केही भनेर एक्सपेक्ट गर्न सक्ने ठाउँ चाहिँ रहेको छ ओभरअल यो जुन लास्टमा बनेको क्यान्डल यो क्यान्डलको लो ब्रेक गरेन भने मार्केट केही माथितिर पुलब्याकको लागि जान्छ कि भनेर हामीले हेर्न सक्छौं यदि माथि गइहाल्यो भने मार्केटको लागि चाहिँ पहिलो टार्गेट भनेको 2060 65 नै हुन आउँछ कुनै यो लेभलबाट चाहिँ फेरि पनि मार्केट यसरी डाउन हुन सक्ने चान्स रहन्छ हैन मार्केट माथि जाँदैन तलतिर झर्छ भने त्यो नर्मल नै एनालाइसिस हो मार्केट तल गइरहेको मार्केट तल जानु चाहिँ नर्मल एनालाइसिसको रूपमा लिन पर्छ हामीले हेर्ने भनेको रिभर्स हुन्छ कि हुँदैन माथि जान्छ कि जाँदैन पुलब्याक कहाँबाट जान्छ त्यो कुराहरु फाइन्ड आउट गर्ने हो र डेली टाइम फ्रेममा जाउँ डेली टाइम फ्रेममा हिजो जुन एउटा चाहिँ रिभर्सल टाइपको क्यान्डल बनेको थियो हिजोको क्यान्डल चाहिँ इफेक्ट चाहिँ आयो बजार सुरुवाती चम्के माथि गयो हिजोको क्यान्डल भन्दा पनि माथितिर गएको देखिन्छ तर मार्केट फेरि घटेर तल ल्याएर बन्द भएको छ यसरी घटेरको बजारमा एउटा रिभर्सलको क्यान्डल फेल हुनु भनेको यसले चाहिँ बजार फेरि डाउन साइडमा चाहिँ अलिकति इम्पल्सिभ तरिकाले डाउनफल हुन्छ कि भन्ने हिसाबले हामीले यसलाई लिन सक्छौं र डेली टाइम फ्रेममा यो लो चाहिँ ब्रेक हुन सक्छ भन्ने कुरा अगाडि देखिएको एनालाइसिस हो र यो लोलाई चाहिँ ब्रेक गर्न गइरहेको देख्न सकिन्छ यदि आगामी दिनमा मार्केटले जुन 2019 को लो छ यो भन्दा तलतिर डेली क्यान्डल क्लोज गर्छ भने मार्केट तलतिर जान सक्ने चान्स चाहिँ बढेर जान्छ तर यदि मार्केट तल आउँछ तर इमिडिएटली रिभर्स भएर 2019 भन्दा माथितिर नि सुरुमा तल आउने तर माथि गएर बन्द हुने यदि यो टाइपको क्यान्डल चाहिँ फर्मेसन गर्छ भने त्यसपछि बजारले चाहिँ माथितिर जान सक्ने क्यापेसिटी राख्छ पहिलो टार्गेट चाहिँ धेरै माथि राख्न मिल्दैन 2060 65 को टार्गेट हुन आउँछ तर अहिलेको प्याटर्न चाहिँ हेर्दाखेरि चाहिँ मार्केट तलतिर जाने खालको प्याटर्न र यो लो भन्दा तलतिर क्लोज हुन्छ कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ सो अब कन्क्लुजनमा भन्नु पर्दाखेरि चाहिँ जुन हिसाबले बजार चाहिँ शार्प डाउन भइरहेको थियो हिजो एउटा रिभर्स हुन खोज्दा मार्केटले खासै हिजोको क्यान्डल भ्यालिड गर्न सकेन र पुनः तलतिर आएको छ यसले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्छ अन्तिममा एउटा बनेको क्यान्डल के पोजिटिभ छ यसले मार्केट के माथितिर माइनर पुलब्याक लान्छ कि भनेर हामीले एक्सपेक्ट गरे पनि अल्टिमेटली यो लोलाई ब्रेक गर्ने खालको प्याटर्न देखिएको छ त्यस्तै 15 मिनट्स टाइम फ्रेममा मार्केटले एउटा जुन स्ट्रक्चर क्रिएट गरिरहेको छ अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तलतिर गइरहेको छ मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्नमा देखिन्छ र 5 मिनेट टाइम फ्रेममा समेत मार्केट चाहिँ बेरिस र अब बजार अलिकति पोजिटिभ हुन्छ भन्नाले 5 र 15 मिनेटबाट हामी सुरु गर्न सक्छौं जस्तै यदि 5 र 15 मिनेट टाइम फ्रेम हेर्दाखेरि बजार चाहिँ यदि 2040 भन्दा माथितिर जान्छ भने बजार आवली टाइम फ्रेममा र डेली टाइम फ्रेममा केही अलिकति पुल ब्याक ग्रीन क्यान्डल बन्दै केही माथितिर जान्छ कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौं ओभरअलमा चाहिँ मार्केटको मुभ भनेको कस्तो देखिएको छ सो मार्केट यहाँदेखिबाट माथितिर गयो आफ्नो एउटा टार्गेट हिट गरेर फेरि पनि तल रिभर्स आइरहेको देखिन्छ र अब 2020 भन्दा तल क्लोज गरे भने मार्केट चाहिँ 1900 को आसपासमा आउन सक्ने स्थितिहरु चाहिँ बन्छ कि भनेर हामीले हेर्न सक्छौं हजुरहरुलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला मलाई केही यदि मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु हवस् त धन्यवाद नमस्ते